हामीले जुन 62-63 को राजनीतिक परिवर्तन पछि अथवा खास गरी 64 सालबाट पृथ्वी जयन्तीलाई औपचारिक रूपमा नमान्ने निर्णय भयो, त्यो दिनदेखि जुन कुरा भन्दै आएको छौँ, आजको दिनमा आइपुग्दाखेरि यो 299औं पृथ्वी जयन्तीमा आइपुग्दाखेरि हामीले भनेको कुरा सत्य रहेछ। यसको आवश्यकता र महत्त्व अझ उजागर भएर आएको छ। तपाईहरु सबले थाहा पाइराख्नु भएको छ कि हामीले अघिल्लो वर्षहरूमा पृथ्वी जयन्ती मनाउँदाखेरिको अवस्था कस्तो थियो र आज देशभरि कुन ढङ्गले पृथ्वी जयन्ती चाहिँ मनाइराखिएको छ र राष्ट्रिय प्रजातन्त्र पार्टी मात्र होइन, जनस्तरबाटै अन्य नागरिक समूहहरूबाट, सङ्घ संस्थाहरूबाट यसलाई जुन महत्त्वका साथ ग्रहण गरिएको छ र आज मनाइदैछ। तपाईहरु सबले थाहा पाउनु भएको छ कि हामीले जुन कुरा उठाएका थियौं, हामीले कष्टकर दिनहरूमा जुन कुरा हामीले भनेर हिँडेका थियौं, त्यो कुरा सत्य रहेछ भन्ने देखिएको छ। आज म धेरै कुरा भन्न चाहन्न। खास गरी दिल्लीमा भएको 12 बुँदे सहमतिले तय गरेको मार्गचित्र र त्यसको भरिया भएर हाम्रा देशका ठूला भन्ने राजनैतिक दलहरू जब 62-63 को आन्दोलन गर्न उद्यत भए, अगाडि सरे र त्यही मार्गचित्र अन्तर्गत देशमा जुन राजनैतिक परिवर्तन भयो र त्यही मार्गचित्र अन्तर्गत देशलाई अगाडि बढाउने प्रयासहरू प्रारम्भ भए। जुन मार्गचित्रबाट देश आज अगाडि बढिराखेको छ कि त्यसपछिका दिनहरूमा एकपछि अर्को गरेर नेपाल र नेपालीलाई चिनाउने, नेपालको सार्वभौमिकता अखण्डतालाई बुझाउने र स्थायित्व प्रदान गर्ने चीजहरू एकपछि अर्को गर्दै समाप्त गर्दै लगिएको छ। अघि गणेश सरले पनि भन्नुभयो कि आज हामी राष्ट्रिय पोशाक विहीन मानिसहरू भएका छौँ। यतिसम्म प्रयत्नहरू गरे कि भाषा परिवर्तन गर्ने प्रयासहरू भयो, राष्ट्रिय झण्डा परिवर्तन गर्ने प्रयास भयो, हिन्दू राष्ट्रको पहिचान त समाप्त गरियो। आज राष्ट्रिय एकता दिवसहरू नमनाउने राष्ट्र निर्माता अथवा राष्ट्रपिता अथवा एकीकरणकर्ता हरेक देशमा छन्। हरेक देशले यो निर्माता, यो एकीकरणकर्ता भनेर सम्मान गर्ने व्यक्तिहरू छन्। तर हाम्रो देशमा जसले नेपाली नाम र पहिचान दियो, जसका कारणले आज नेपाल भन्ने राष्ट्र छ, नेपाल भन्ने राष्ट्र भएको कारणले आज विद्यादेवी भण्डारीले नेपालको राष्ट्रपति हुने मौका पाउनु भएको छ। केपी ओलीले नेपाल भन्ने राष्ट्रको प्रधानमन्त्री हुने मौका पाउनु भएको छ। शेरबहादुर देउबा प्रचण्डहरूले नेपाल भन्ने देशको प्रधानमन्त्री हुने मौका पाउनुभयो। तर आज त्यही एकीकरणकर्तालाई, त्यही राष्ट्र निर्मातालाई सबभन्दा धेरै अपमान गर्ने, उसको जन्मदिनलाई सम्झन पनि नचाहने मात्र होइन, विगतमा स्थापना भएका शालिगहरू भत्काउने सम्मका कामहरू भए। आज समग्रमा भन्ने हो भने 62-63 को राजनीतिक मार्गचित्रले आज नेपाली नाम र पहिचान समाप्त गर्ने काम गरिराखेको छ। आज तपाईँ हामी भनौँ त, हामीले पृथ्वी जयन्ती मनाउने कुरा गर्दाखेरि यो देशका एक थरी मानिसहरू पृथ्वीनारायण शाहलाई खुनी आक्रमणकर्ता र यो पृथ्वी जयन्तीलाई यो खुनी आक्रमणकर्ताको विरोधको रूपमा मनाउने, सम्झिने, पृथ्वीनारायण शाहको फोटोमा थुक्ने कार्यक्रमहरूको आयोजना गर्नुपर्छ भनेर आयोजना गर्ने मानिसहरू पनि छन्। तपाईँ हामी सम्झौँ त, यो केवल राप्रपाको कुरा होइन, एउटा नेपाली नागरिक भएर सम्झौँ त। पृथ्वीनारायण शाह थिएनन् भने आज नेपाल भन्ने देश हुन्थ्यो कि हुँदैन थियो? हामी छुट्टै देशको नागरिकको रूपमा रहन्थ्यौँ कि रहँदैन थियौँ? आज मेरो लिम्बुवान पृथ्वीनारायण शाहले समाप्त गरिदिएको हो।
मेरो माझकी रात पृथ्वीनारायण शाहको आक्रमणको कारण समाप्त भएको हो। पृथ्वीनारायण शाहको कारण मेरो मगरात समाप्त भएको हो, मेरो मधेस समाप्त भएको हो भन्ने तथाकथित अभियन्ताहरूलाई म सोध्न चाहन्छु। पृथ्वीनारायण शाह थिएनन् भने, उनले नेपाल एकीकरण गरेका थिएनन् भने के आजसम्म लिम्बुवान रहिराख्थ्यो? आज लिम्बुवान भन्ने राज्य अहिलेसम्म रहिराख्थ्यो? के यहाँ कुनै लिम्बू राजा भइराखेको अवस्था रहन्थ्यो? के राजेन्द्र लिङ्गदेन यहाँ लिम्बुवानको राजा भएको अवस्था हुन्थ्यो? यो 2224 राज्यहरू सबै रहिराखेका हुन्थे कि आज हामी भारतको एउटा प्रान्त भएका हुन्थ्यौँ? त्यसकारण हामीले जसका कारण कम क्षतिमा यो हिमाली अधिराज्यको एकीकरण पछि नेपाली नाम र पहिचान प्राप्त गरेका छौँ, उसलाई सम्मान गर्नुको बदला जुन अपमानमा हामी अग्रसर भएका छौँ, त्यो देशको लागि दुर्भाग्यको विषय हो र जसले यो विषय उठाएर हिँडिराखेका छौँ उसका समेत यो दुर्भाग्यको विषय हो। त्यसकारण म आह्वान गर्न चाहन्छु, आज पृथ्वीनारायण शाह थिएर नै हामीले नेपाली नाम र पहिचान प्राप्त गरेका छौँ, एउटा सबल राष्ट्र प्राप्त गरेका छौँ। हिजो एकीकरणका सन्दर्भमा भएका विषयहरूलाई बिर्सेर एकीकरणलाई उपलब्धिको रूपमा लिएर हामी सबैले पृथ्वीनारायण शाहको दिव्य उपदेशलाई सिरोपर गरेर अगाडि बढौँ। तपाईँ कल्पना गर्नुहोस् त, आज नेपालमा लोकतन्त्र प्राप्तिको लागि, प्रजातन्त्र प्राप्तिको लागि राजनैतिक दलहरूले आवाज उठाएको कति वर्ष भयो? कति वर्षदेखि नेपालमा राजनैतिक पार्टीहरू स्थापित भए र लोकतन्त्र प्रजातन्त्रको कुरा उठाए? कति सय वर्ष अगाडि पृथ्वीनारायण शाहले लोकसम्मति अनुसार शासन गरे। तपाईँ भन्नुहोस्, पृथ्वीनारायण शाहलाई इच्छा थियो विराज बखेतीलाई काजी बनाउने, भने त्यस बेलाको प्रधानमन्त्री कसलाई बनाउने भन्दाखेरि राजाको मनमा विराज बखेती भन्नेलाई बनाउने थियो, किन विराज बखेतीले खुसी पारेको थियो, विराज बखेतीले सहयोग गरेको थियो। तर जनतालाई बुझ्दाखेरि जनताको इच्छा कालु पाँडेलाई बनाउने रहेछ। राजाले आफ्नो इच्छा छोडेर जनताको इच्छा अनुसार कालु पाँडेलाई काजी अथवा त्यस बेलाको प्रधानमन्त्री बनाए। भनेको यो भन्दा अर्को प्रजातन्त्र के हो? जनताको इच्छा अनुसार शासन गर्ने, जनताको इच्छा अनुसार काजी बनाउने, जनताको इच्छा अनुसार प्रधानमन्त्री बनाउने त आजभन्दा 250 वर्ष अगाडि पृथ्वीनारायण शाहले गरिसके। आज हामीले देशमा प्रणालीगत समस्याहरू पनि औल्याइराखेका छौँ। प्रणालीमै समस्या छ, यो प्रणालीमा सुधार नगरिकन देश अगाडि जाँदैन भनेर यो प्रणालीको खोट पनि औल्याइराखेका छौँ। तर त्योभन्दा पनि आज आम जनताले महसुस गरेको सबभन्दा ठुलो समस्या भनेको के हो? भ्रष्टाचार। आज घुस लिने र दिने जुन प्रचलन छ त्यो सबभन्दा ठुलो समस्याको रूपमा छ। आज 250 वर्षपछि आइपुग्दाखेरि पनि हामीले त्यो कुरा बिहोरिराखेका छौँ। भने त्यो 250 वर्ष अगाडि बडा महाराज दिराज पृथ्वीनारायण शाहबाट घुस लिने र दिने देशका मुख्य शत्रु हुन् भनेर दिव्य उपदेशमा भनिएको छ। हामीले चाहे परराष्ट्र नीतिको बारेमा भनौँ कि आज हामीले सबैले भन्छौँ नेपाल जुन भूराजनीतिक परिस्थितिमा छ, उत्तर र दक्षिणमा रहेका जुन ठुल्ठुला देशहरू छन् जो महाशक्तिको रूपमा उनीहरूको उदय भइराखेको छ, कि हामी एउटा देशतर्फ मात्रै ढल्केर एउटा देशसँग मात्रै कुनै प्रकारको विशेष सम्बन्ध राखेर हामी अगाडि जान सक्दैनौँ, कि हामी एउटा संवेदनशील अवस्थामा छौँ भनेर जुन कुरा आज हामी व्याख्या गर्छौँ, आज हाम्रा परराष्ट्रविदहरू व्याख्या गर्छन्, त्यो कुरा त
त्यसबेला पृथ्वीनारायण शाहले यो दुई ढुङ्गा बीचको तरुल हो भनेर जुन दिव्य उपदेशमा व्यक्त भएको छ कि एउटा राजा जसले नेपाल एकीकरण गरे मात्र होइन, भूगोलको रूपमा एकीकरण गर्ने जोड्ने मात्र होइन, देश कसरी चलाउनु पर्छ र भविष्यमा यो देशलाई कसरी चलाउनु त्यो कुरा समेत दिएर गए। जुन कुरा आज 250 वर्षपछि पनि हामीलाई काम लागिराखेको छ। त्यो राजालाई, त्यो एकीकरणकर्तालाई सम्झनु र उनको दिव्य उपदेशलाई अगाडि बढाएर लैजानु हामी सबैको कर्तव्य हो। र आजको दिनले हामी सबैलाई यो सद्बुद्धि दियोस् र खास गरी राज्यमा रहेका, सरकारमा रहेका मानिसहरूलाई, राजनीतिक पार्टीहरूलाई, तिनका नेतृत्वलाई यो सद्बुद्धि प्राप्त होस्। म आज पनि यही मञ्चबाट फेरि पनि सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। मैले संसदमा पनि भनेको थिएँ यही कुरा र यही कुरा फेरि अहिले दोहोऱ्याउन चाहन्छु कि पृथ्वीनारायण शाह थिए, त्यसै कारणले आज नेपाल राष्ट्र छ। हामीले आफूलाई नेपाली भन्न पाएका छौँ। त्यही कारण दोहोऱ्याएर भन्छु, मैले संसदमा पनि भनेको थिएँ, आज पनि भन्छु कि विद्यादेवी भण्डारीले यो देशको राष्ट्रपति हुन पाउनु भएको छ। केपी ओलीले यो देशको प्रधानमन्त्री हुन पाउनु भएको छ। कमसे कम आगामी वर्षबाट पौष 27 गतेलाई पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसको रूपमा सरकारी स्तरबाटै मनाउने घोषणा होस्। राष्ट्रले पृथ्वी जयन्तीलाई राष्ट्रिय एकता दिवसको रूपमा मनाओस् भन्ने म आग्रह गर्न चाहन्छु र सरकारलाई यो बीचमा व्यापक जनदबावको सिर्जना गर्ने वातावरणको समेत हामी सबैले निर्माण गरौँ। यसमा एउटा पार्टी अर्को पार्टीको कुरा छैन। अहिले हामीले जुन पृथ्वी जयन्ती मनाइराखेका छौँ यो केवल राष्ट्रिय प्रजातन्त्र पार्टीसँग सम्बद्ध विषय मात्र होइन, देशसँग र आम नेपाली जनताको भाग्य भविष्यसँग सम्बन्धित विषय भएको हुनाले सबै राजनैतिक पार्टी र शक्तिका साथीहरूलाई पनि यो अभियानमा जुट्न र आगामी वर्ष पृथ्वी जयन्तीलाई राष्ट्रिय एकता दिवसको रूपमा सरकारी तवरबाटै औपचारिक रूपले मान्यता दिन सरकारलाई बाध्य गराउने परिस्थितिको जनदबावको सिर्जना गर्न हामी सबै एकजुट हौँ भन्ने कुरामा आह्वान गर्दै बडा महाराज पृथ्वीनारायण शाह, जसका कारणले हामीले नेपाली नाम र पहिचान प्राप्त गरेका छौँ, आज 249औं पृथ्वी जयन्तीको अवसरमा उहाँप्रति हार्दिक श्रद्धासुमन व्यक्त गर्दै नेपाल एकीकरणमा योगदान पुर्याउने त्यसबेलाका सबैलाई म सम्झना गर्न चाहन्छु, सम्मान व्यक्त गर्न चाहन्छु। र आज यहाँ तपाईहरु सबै यो कार्यक्रममा उपस्थित भइदिनु भयो, तपाईहरु सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।